नमस्ते। म सुशील चौधरी। हेल्थ एन्ड फिटनेस, स्वास्थ्य र तन्दुरुस्ती, यसको बारेमा आज म यो पहिलो एपिसोड गर्दैछु र यो क्रम हाम्रो तबसम्म चल्नेछ जबसम्म स्थिति सामान्य हुने छैन। हामी हाम्रो हेल्थ प्रति, हाम्रो स्वास्थ्य प्रति कति जागरुक छौँ? के प्रश्नहरू तपाईँ हाम्रो मनमा छ, जसलाई यदि हामी जान्न सके, बुझ्न सके, हाम्रो जीवन स्वस्थ र सुखमय हुन सक्छ। त्यसका विविध पक्षहरूमा हामी छलफल गर्छौँ। यहाँनिर प्रश्न के पनि आउन सक्छ भने, म डाक्टर त होइन, तर स्वस्थ व्यक्ति एउटा अवश्य हुँ र मेरो स्वास्थ्यलाई राम्रो बनाउनको लागि संसारमा जो मानिसहरू स्वस्थ छन्, दीर्घायु छन्, तिनले के गरेका छन्, ती सबको ज्ञानलाई तपाईहरू माझ ल्याउने प्रयत्न गर्नेछु। यहाँनिर ज्ञान सबभन्दा बहुमूल्य र सबभन्दा शक्तिशाली सम्पत्ति हो हाम्रो। हेल्थ इज वेल्थ भनेर हामी सबैले सुन्दै आएका छौँ, पढ्दै आएका छौँ। हेल्थ इज वेल्थ भने पनि यसलाई जीवनमा कति हामी प्रयोग गर्न सकेका छौँ? यदि छैनौँ भने के गर्नुपर्छ? हामी सुरुवात हेल्थबाट गरौँ। यो शरीर स्वस्थ हुनुपर्छ भन्छ। स्वस्थ मात्रै भएर पनि हुँदैन, फिट पनि हुनुपर्छ। हेल्दी एन्ड फिट हुनुपर्छ। त हेल्दी हुनको लागि हाम्रो दुईटा पाटो छ हेर्नुहोस्। पहिलो पाटो हाम्रो शरीर, दोस्रो पाटो हामी दिमाग भन्छौँ। यो दुईटैको ब्यालेन्स छैन भने हाम्रो शरीरलाई स्वस्थ शरीर मानिँदैन। हाम्रो शरीर बलियो, बाङ्गो, मोटो, घाटो, एकदमै हेर्दाखेरि तन्दुरुस्त देखिन्छ। तर यदि शरीरभित्र कुनै रोग छ, शरीरभित्र कुनै कुरा भइराखेको छ जुन कि बाहिरबाट देखिँदैन भने त्यो शरीरलाई स्वस्थ मानिँदैन। मानिलिउँ हाम्रो सबै थोक एकदमै तन्दुरुस्त छ, दुरुस्तै छ, हेर्दा पनि राम्रो, भित्र पनि कुनै पनि कम्प्लिकेसन छ। तर यो दिमाग जुन छ नि, दिमाग चाहिएको बेला कामै गर्दैन। जे गर्नुपर्ने त्यो नगरेर उल्टो काम यदि हाम्रो दिमागले गर्छ भने हामी यस्तो अवस्थाको शरीरलाई पनि फिट भन्दैन। त्यसैले फिटनेसलाई दुईटा भागमा हामी बाँड्न सक्छौँ, फिजिकली फिट र मेन्टली फिट। हामी यदि दुईटै तरिकाले फिट छौँ भने मात्रै हामी फिट भन्छौँ आफूलाई, फिजिकली अनि मेन्टली पनि। त हाम्रो यो शरीरको कुरा गरौँ पहिला, त्यसपछि हामी दिमागमा पनि जाउँला। यो शरीरभित्र माथिदेखि तल्लोसम्म, खुट्टादेखि टाउकोसम्म र टाउकोदेखि खुट्टासम्म, यो सबैलाई हामीले यसो हेर्दा ऐनाको अगाडि उभिँदा कस्तो देखिन्छ भने एउटा म सिङ्गो मान्छेको रूपमा म देखिन्छु, तपाईँ देखिनुहुन्छ, सबैजना त्यसै देखिन्छ। तर के हामी सिङ्गो एउटा सेल हौँ त? एउटा सेल मात्रै छ त यो शरीरमा? होइन रहेछ। यदि हामी गन्यौँ भने एकाइ दाहाइ सैकरा हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब
खरब 10 खरब अनि नील हुन्छ हेर्नुहोस् 5 नील जति 50 ट्रिलियन भनिन्छ 5 नील संख्यामा हाम्रो शरीरमा सेल छ कोशिकाहरू छ शरीरको कोशिकाहरू जसलाई कि हामी बडी सेल्स भन्छौँ र प्रत्येक बडी सेल्सको आफ्नै सबै सिस्टम छ कतिवटा सिस्टम छ शरीरमा 12 वटा जस्तै के छ अब डाइजेस्टिभ सिस्टम भन्छौँ हामी त्यसपछि एक्सक्रिटरी भन्छौँ रिप्रोडक्टिभ सिस्टम भन्छौँ अरु सबै थुप्रै सिस्टम जति पनि छ नि ती सब सिस्टमहरू एभ्री सेलमा प्रेजेन्ट छ यो रेफरेन्स म डाक्टर ब्रुस लिप्टनको द बायोलोजी अफ बिलिफ उहाँ एकदमै ठुलो सेल साइन्टिस्ट हुनुहुन्छ हेर्नुहोस् हामी रेफरेन्स यदि दिन्छौँ भने त्यो रेफरेन्सलाई तपाईले गएर चेक गर्न सक्नुहुन्छ आफै गएर रिसर्च गर्न सक्नुहुन्छ कि भनेका कुरा कति साँचो कति गलत पढेका कुरा तपाई कहाँ ल्याइदिने र तपाईको जीवनमा अलिकति सुधारात्मक बाटो पहिल्याउन मद्दत गर्ने हाम्रो उद्देश्य हो हेर्नुहोस् त 5 नीलको संख्यामा भएको प्रत्येक शरीरको सेल भित्र 1.4 भोल्ट जस्तै एउटा ब्याट्री तपाईले बजारबाट किनेर ल्याउनु भयो भने त्यसमा 1.5 भोल्ट भनेर लेखिराखेको हुन्छ हाम्रो शरीरमा पनि त्यसै गरी एउटा सेलमा 1.4 भोल्ट हुन्छ अब यो हिसाबले हेर्ने हो भने 5 नीललाई तपाई 1.4 ले मल्टिप्लाई गर्नुस् त झन्डै त्यो 7 नील भोल्ट हुन्छ अब एउटा 3 भोल्टको एउटा टर्च लाइट एउटा 3 भोल्टको टर्च लाइटले कति उज्यालो दिन्छ कति त्यहाँ ऊर्जा हामी देख्छौं रेडियो सुन्न सक्छौं एउटा कम्प्युटर वा त कुनै फोनै हामी सञ्चालन गर्न सक्छौं त्यो 3 भोल्ट अब यहाँ कति भोल्ट भयो त सबै हाम्रो बडीको सेलहरुलाई यदि हामी जोड्यौं भने त्यहाँनिर 7 नील भनेको 7 मा 13 वटा शून्य 13 वटा जिरो हुन्छ हेर्नुस् त्यति भोल्ट हाम्रो शरीरमा हुन्छ र त्यसैको कारणले गर्दा हामी हात हल्लाउँछौं काम गर्छौं बोल्छौं हाँस्छौं नाच्छौं कुनै पनि जे पनि गर्छौं हामी त्यही एनर्जीको कारणले गर्छौं त त्यो एनर्जी हाम्रो शरीरमा आउँछ कहाँबाट कसरी आउँछ यसमा रमाइलो एउटा सत्य रहेछ विज्ञान रहेछ त्यो विज्ञान पनि मैले उही सेल साइन्टिस्ट ब्रुस लिप्टनकै द बायोलोजी अफ बिलिफबाट रेफर गर्छु उहाँ ठुलो साइन्टिस्ट हो हेर्नुस् उहाँ स्ट्यानफोर्ड युनिभर्सिटी र अन्य युनिभर्सिटीहरुमा प्रोफेसर भएर मेडिकल पढाउनु भएको हो डाक्टरहरुलाई पढाउनु भएको हो उहाँले सेल सम्बन्धी र उहाँले लेखेको किताबबाट मैले रेफरेन्स लिँदै यी कुराहरू राखिराखेको छु त जब यति संख्यामा 5 नील सेलको कोशिकाहरूको जुन शरीरको कोशिकाहरूको भोल्टेज एकै ठाउँमा जम्मा हुँदाखेरि 7 नील भोल्टेज हुन्छ कति धेरै भोल्टेज हो त्यो यदि पोजिटिभ भोल्टेज भयो भने मानिसलाई डढाइदिन सक्छ जलाइदिन सक्छ भस्म गरिदिन सक्छ त्यसैले हामी हेर्थ्यौं पुराना सिरियलहरुमा हाम्रो पौराणिक कथाहरुमा सुनिन्थ्यो कि श्राप दिएर भस्म गरिदियो म भन्दिन साँचो झुटो तर जहाँनिर त्यतिका भोल्टेजलाई यदि कन्सन्ट्रेट गरेर फोकस गरेर कसैले केही गर्न खोज्यो भने त्यो सम्भव हुन्छ कि हुँदैन यदि त्यो साइन्स कसैले जान्यो आफ्नो शरीरको भोल्टेज अरु शरीरमा पठाउने विद्या सिक्यो कला सिक्यो भने त्यो पनि सम्भव होला जस्तो लाग्छ त्यतातिर हामी नजाउँ हामी
कहाँनिर जाउँ भने यति धेरै भोल्टेज हाम्रो शरीरमा हुन्छ। यो भोल्टेजले हाम्रो दैनिक कार्य दिनचर्यालाई चलाएको हुन्छ। अब भन्नु होला हाम्रो शरीरमा यो जुन सेलहरू छन् नि, यी सेलहरू सधैँ रहिरहन्छ त? हामी कहिलेसम्म बढ्छौँ, कहिलेसम्म हाम्रो वृद्धि हुन्छ? सानोमा बच्चा हुन्छौँ हामी। बच्चा हुँदाखेरि यो सेल जुन हुन्छ नि, बाउको सेल र आमाको सेल क्रोमोजोमहरू मिलेपछि त्यो के हुन्छ, जाइगोट बन्छ र त्यहाँ पछि सेल डिभिजन हुन सुरु हुन्छ। सेल डिभिजन हुँदा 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 शरीरमा त्यो सेल फैलिँदै जान्छ फैलिँदै जान्छ र एउटा सेल हाम्रो जस्तो छ नि, अरू सबै सेल त्यस्तै त्यस्तै छ। र हाम्रो शरीरमा यो सेल जुन छ, यो सेलहरू सबै एउटै किसिमको भएकोले यसको जुन स्ट्रक्चर छ त्यही स्ट्रक्चर हाम्रो विभिन्न ठाउँ अनुसार जाँदै गर्दाखेरि हाड, छाला, नङ, कपाल अनेक थोक बनाएको हुन्छ। अब कुरा गरौँ हाम्रो वृद्धिको। वृद्धि हामी बढ्दै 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 जान्छौँ र यस्तो अवस्था आउँछ कि हाम्रो वृद्धि बन्द हुन्छ। हामी भन्छौँ अब त बढ्नै छैन, केही गर्नै छैन भनेपछि के भयो त, हामीले नखाए पनि हुनुपर्ने हो। तर त्यो हुँदैन। हामी सधैँ खानुपर्छ, सधैँ हाम्रो सेल डिभिजनलाई मद्दत हुने काम गर्नुपर्छ। जब हामी बढिसक्छौँ, बढ्ने दायरा नै हुँदैन, त्यसपछि के हुँदो रहेछ भने हाम्रो शरीरको यो सेलहरू जुन कि दैनिक रूपमा अरबौंमा मर्छ, हाम्रो अरबौं शरीरको सेल दिनदिनै मरेर जान्छ। र यसरी हाम्रो दिनदिनै मर्ने मात्रै होइन कि जन्मिने पनि गर्छ। सेल डिभिजन भइरहन्छ। हेर्नुहोस्, हाम्रो उचाइ बढ्दैन, अरू कुराहरू बन्द हुन्छ, तर बाँकी कुराहरू भइरहन्छ। त्यसैले हामी हेर्छौँ कतिजनाको बुढेसकालमा पनि फेरि दाँत फलाउँछ। र हाम्रो बडी सिस्टमलाई मेन्टेन गर्नको लागि सधैँ हाम्रो शरीरमा सेलहरू आइरहन्छ। त यो सबै हुनको लागि हाम्रो बडीमा सेल डिभिजन हुन जरुरी हुन्छ। फेरि अब सेलको अर्को नेचर हेर्नुहोस् है। सेलको अर्को नेचर के हो भने सेल यदि राम्रो अवस्थामा छ भने, हेल्दी छ, ह्याप्पी छ भने सेल अगाडि जान्छ, यसको वृद्धि हुन्छ भन्न खोजेको। तर सेल डराएको छ भने यो पछाडि हुन्छ र पछाडि हट्ने बित्तिकै यसले सेल डिभिजन गर्दैन, त्यहाँ रिप्रोडक्सन हुँदैन। यो कुरा भेरिफाई गर्नु होला गएर। ब्रुस लिप्टन सेल साइन्टिस्टले आफ्नो जुन कार्यपत्रमा, रिसर्चमा कहाँ उल्लेख गर्नु भएको छ त्यो सबै तपाईहरू साध्नु होला अनि ठीक रहेछ भने सुन्नु होला, नभए अब यो यतिकै गफ गराइ मात्रै हुन्छ। त त्यो अवस्थामा हाम्रो शरीरमा यदि सेल डिभिजन हुनु पर्नेमा भएन भने के हुन्छ, हामी बिरामी हुन सक्छौँ। हो, हामी बिरामी त्यसरी हुन्छ किनभने हाम्रो शरीरमा जति शक्ति चाहिने हो नि, जति एनर्जी चाहिने हो नि, त्यो यदि आउन बन्द भयो भने हामी बिरामी पर्छौँ। र त्यसको मुख्य कारण के हो? सेल डिभिजन रोकिनु। जति सेल हाम्रो मरेर जान्छ दैनिक, त्यतिकै संख्यामा सेल बन्न बन्द हुनु। र त्यो सेल बन्द कतिखेर हुन्छ बन्न? जतिखेर हामी डराउँछौँ, जतिखेर हामी त्रसित हुन्छौँ, भयभीत हुन्छौँ। यो कुरा म किन जोड्दैछु भने हामी बिरामी किन पर्छौँ, हामी रोगी किन हुन्छौँ? हामी यदि रोगी हुन्छौँ, बिरामी हुन्छौँ भने त्यसको पछाडिको साइन्स म तपाईँले भन्दैछु। यही साइन्स तपाईँको शरीरको सेलको जुन संख्या छ नि 5 मिल भन्दा घट्नु हुँदैन, त्यसैको वरिपरि हुनुपर्छ। यदि तपाईँको एक्ज्याक्ट
वा त्यसको बढी वा त्यसको घटी वरिपरि छ भने हामी हेल्दी हुन्छौँ। तर धेरै नै घट्यो भने त्यसपछि हामी ओछ्यान पर्छौँ, बिरामी पर्छौँ र त्यसलाई पुरा गर्नको लागि फेरि हामीलाई रिकभर हुनको लागि निकै नै रेस्ट गर्नुपर्छ। एभ्री नाइट हामी के गर्छौँ? दिनभरि काम गर्छौँ, थाकेर जान्छौँ, राति मस्त निदाउँछौँ। निदाएपछि हाम्रो सबै सेल आराम गर्छ र रातभरिमा त्यो मरेको सेल जतिको फेरि बन्छ। हामी खाना दिन्छौँ, पानी दिन्छौँ, सबै दिन्छौँ। अब हामी यो सेल किन बढ्दैन, किन डिभिजन हुँदैन सेल डिभिजनको, र किन यो मरेको संख्या परिपूर्ति हुँदैन भन्ने कुरा हामीले बुझ्यौँ। बिरामी हामी कसरी पर्छौँ? बिरामी पर्ने दुईटा कारण हुन्छ। प्रोटिन भित्रै कुनै किसिमको घाउ लाग्यो, चोट लाग्यो, केही भयो भने त्यसले हामीलाई बिरामी बनाउँछ। अर्को तरिका, यदि सेल दुरुस्तै छ, सबै कुरा ठिक छ, तर त्यसमा सिग्नल छैन। उदाहरणको लागि हामीसँग सेलफोन हुन्छ, सेलफोन हेर्दा चिटिक्क राम्रो देखिन्छ, तर त्यसमा सिग्नलै छैन भने त्यो फोनबाट न हामी कुरा गर्न पाउँछौँ, न केही गर्न पाउँछौँ। त्यस्तै हाम्रो शरीर ठिकै हुन्छ, अहिले म बसिराखेको छु, एकदम राम्रो, मान्छे बसिराखेको हुन्छ, एकैछिनमा भन्छ उहाँ बित्नु भयो भन्छ। के हुन्छ त्यस्तो? बित्दाखेरि हाम्रो के जान्छ शरीरबाट निस्केर? फिल्ड हुन्छ। हेर्नुहोस्, जुन हाम्रो शरीरमा त्यत्रो 5 नील सेल्सले जुन भोल्टेज क्रिएट गरेको हुन्छ, 7 नील भोल्टेज, त्यो भोल्टेजको जुन स्ट्रक्चर छ नि, त्यो सेल कहाँ छ, कसरी बसेको छ, त्यसै अनुसार उसको म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। साइन्स पढेका हामी जो कोहीले पनि यसलाई रिलेट गर्न सक्छौँ। र ती सेलहरूले बनाएको फिल्ड अनुसार हाम्रो शरीरमा त्यो फिल्डले सञ्चार गरिराखेको हुन्छ र त्यसले आफ्नो ठाउँमा कसलाई कसरी चलाउने त्यो सबै सिस्टम अटोमेटिकली चलाइराखेको हुन्छ। हामीसँग यस्तो इन्टेलिजेन्ट मसिन छ, जुन मसिन खरब रुपैयाँमा कसैले किन्न खोजे पनि किन्न सक्दैन। त्यसैले हामी धेरै धनी छौँ। हाम्रो शरीर यस्तो मसिन हो जुन आफैमा म्याजिक हो। त्यस्तो मसिन जसलाई बाहिरबाट हामीले हस्तक्षेप गर्यौँ भने अनेक कुरा हुन्छ। त्यो हस्तक्षेप कहाँ हुन्छ? हेर्नुहोस्, अब भन्नु होला मैले त केही गरेको छैन, मैले त जस्तो हुनुपर्ने त्यस्तै छोडिदिएको छु, आफै भित्र के भयो, हार्ट एट्याक भयो, यो भयो, किडनी बिग्रियो, यता बिग्रियो, उता बिग्रियो। हामी अलिकति ध्यान दिएर सोच्नु त, हामी आफ्नो खानपान, आनी बानी व्यवहारमा कति लापरवाही गर्छौँ। जसरी यसलाई सबै थोक पुर्याउनु पर्ने हो, हावा पानी, त्यसपछि राम्रा कुराहरू दिमागमा हाल्नु पर्ने ठाउँमा कस्ता नेगेटिभिटीहरू हामी हाल्छौँ र शरीर बिग्रेर सत्यानाश हुन्छ। नचाहिने जङ्क फुड खान्छौँ, जे पाए त्यही खान्छौँ, जे मन लाग्यो त्यही गर्छौँ। यति एक्सटोर्सन गर्छौँ, हाम्रो शरीरलाई यति शोषण गर्छौँ कि शरीर छिया पर्छ। तपाईँहरूमध्ये कतिजनासँग गाडी छ, मोटरसाइकल छ, साइकल छ, अलिकति ख्यार गर्यो कि तपाईँ मेकानिक कहाँ दौडाइहाल्नुहुन्छ, पैसा खर्च गर्नुहुन्छ, महिना लानुहुन्छ, 6 महिनामा 3 महिनामा लगेर त्यसको पुरा परीक्षण गराउनुहुन्छ। आफ्नो शरीरलाई कहाँनिर के भएको छ, मेरो के हुन सक्छ, त्यसलाई कसरी रिपेयर गर्न सकिन्छ भन्ने बारेमा तपाईँ हाम्रो ध्यान जान्छ कि जाँदैन? त्यसलाई हामी ध्यान दिन्छौँ कि दिँदैन? र कहाँनिर कुन समस्या भयो भने त्यसलाई हामी कसरी नेचुरली नै हेल्दी बनाउन सक्छौँ भन्ने कुरामा कति ध्यान दिन्छौँ? यो सुन्दा तपाईँहरूलाई लाग्ला आफैले सबै काम गर्ने, आफै सम्भव छ। म फेरि पनि फर्केर हाम्रो सेल साइन्टिस्ट ब्रुस लिप्टनकैमा जान्छु। उहाँको बायोग्राफीमा गएर पढ्नुहोस्, उहाँको भिडियो गएर हेर्नुहोस्। जति बेलादेखि उहाँलाई थाहा भयो कि बडी यति इन्टेलिजेन्ट छ कि यसले आफै आफ्नो सुरक्षा गर्न सक्छ, त्यो दिनदेखि आजसम्म औषधि नामको केही चिज उहाँले खानु भएको छैन र अझै हेल्दी हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। यो संसारमा त्यस्ता धेरै मानिसहरू छन् जसको लागि औषधि उपयुक्त होइन। त्यसैले होला यहाँनिर कुनै धर्ममा
यो भ्याक्सिन, औषधि, अनावश्यक हस्तक्षेपलाई उनीहरूले वर्जितै गरेको छ। धर्ममै उनीहरूले त्यो एउटा प्रावधान राखेको छ जहाँ कि जबरजस्ती उनीहरूलाई खोप दिने, औषधि खुवाउने, जबरजस्ती गर्ने कुनै पनि काम गर्न सकिँदैन। त्यो संविधानमै लेखाएको छ। यहाँ अमेरिकी संविधानको कुरा गर्यो भने यस्ता प्रावधानहरू सहित मानिसहरू आफ्नो जीवन एउटा फ्रिडम र हेल्थका साथ बाँचिरहेका छन्। तपाईँ पनि बाँच्न सक्नुहुन्छ, हामी पनि बाँच्न सक्छौँ। जस्तै मैले मेरै कुरा गर्दाखेरि, हाम्रै घरका कुरा गर्दाखेरि, हामी औषधिदेखि टाढा बसे पनि हामी हेल्दी छौँ। हेर्नुहोस्, धेरै प्रयास गरियो, औषधिले समस्या समाधानै गर्न सकेन। ब्लड प्रेसर जहाँ छ त्यहाँको माथि जाँदैछ, केही पनि हुँदैन। नेचुरल उपाय के हुन सक्छ? अहिले त युट्युब एउटा युनिभर्सिटी हो। अब पढे लेखेकाहरू, ठुला ठुला डाक्टर साहबहरूले त्यसलाई वाँक भने पनि, नराम्रो भने पनि, जेसुकै भने पनि नेचुरल तरिकालाई अपनाउँदाखेरि यदि साइड इफेक्ट छैन भने ढुक्कैसँग मैले अपनाइदिएको। यो तपाईँको इच्छा हो, तपाईँ कति गर्नुहुन्छ, के गर्नुहुन्छ, मैले ढुक्कैसँग अपनाइदिएँ। 6 देखि 12 घण्टासम्मको फास्टिङ उठिसकेपछि, त्यसपछि बाँकी अब खानुपर्ने ठाउँमा फ्रुट्स, भेजिटेबल्स, नट्स यिनीहरू मात्रै खाने, काँचो खाने र दिनको एकचोटि मात्रै खाना खाने र त्यो सँगसँगै एनिमा बेला बेला गर्ने। हेर्नुहोस्, यी कुराहरू गर्दाखेरि जुन फाइदा मैले पाएँ नि, त्यो मैले पटक पटक धेरैजनासँग सेयर पनि गर्न चाहेँ, सेयर गर्न खोजेँ र मलाई खुसी लाग्छ कि यो सेयरिङले धेरैजनालाई राम्रो गर्यो। उनीहरू अहिले मलाई कहिलेकाहीँ धन्यवाद दिन्छन्, कहिलेकाहीँ उनीहरू सेयर गर्छन् कि वास्तवमा कसरी उनीहरू स्वस्थ छन्, कसरी राम्रा छन्। हामी यी कुराहरूलाई हाम्रो जीवनमा समाहित गर्नको लागि के गर्नुपर्छ? म कहाँनिर थिएँ भने जब हाम्रो शरीर बिरामी पर्छ त्यतिखेर के हुन्छ? हाम्रो शरीरमा भित्र कहीँ घाउ हुन्छ, चोट लाग्छ, केही हुन्छ, त्यतिखेर हाम्रो टिस्यु बिरामी पर्छ। सेलहरूको कलेक्सनलाई टिस्यु भन्छ भने हामी साइन्स पढेका धेरैजना छौँ, सबैले बुझ्छौँ। अब यो टिस्यु भन्नको लागि पनि, सेल भन्नको लागि पनि तिमीले पिएचडी गरेर आउनुपर्छ भनेर प्लिज नभनिदिनु होला। यति साह्रो अत्याचार नगर्नु होला। हामी चाहिँ नेचुरली बाँच्न पाउनुपर्छ है। यदि हाम्रो जीवन बाँचेको छ भने यसमा कसैको पेट दुख्नु हुँदैन। नेचुरल लाइफ सबभन्दा बेस्ट लाइफ हो। तपाईँ पनि सक्नुहुन्छ भने बाँच्नुहोस्। तर यो हामीले सेल भने उच्चारणै गर्न नपाउने, बडी भनेर भन्नै नपाउने, त्यस्तो चाहिँ अन्याय अत्याचार नगरिदिनु होला। फेरि यसको ठुलो भित्रो होला। मानिसहरूले यतिको चाकडी सहँदैन। तपाईँले गर्न मन छ तपाईँ गर्नु होला, कसको चाकडी गर्नुपर्छ गर्नु होला। हामीलाई त्यो गर्न मन छैन। त हामी हाम्रो हेल्दी लाइफ बाँच्नको लागि अब के गर्नु पर्यो त? हाम्रो जुन टिस्यु जुन कि घायल छ भित्रैबाट त्यहाँनिर उपचार गर्नु पर्यो। या त्यहाँनिर कुनै सिग्नल पुगेको छैन भने त्यो सिग्नल पुर्याउनु पर्यो, जसले गर्दा कि बडीमा हलचल हुन्छ, बडीमा मुभमेन्ट हुन्छ, हाम्रो बडीमा प्रोटिन हुन्छ। हेर्नुहोस्, यो बडी प्रोटिन भइसकेपछि यो प्रोटिनको नेचरलाई फेरि पनि म साइन्सको एक्सपेरिमेन्टमा लान्छु। एक्सपेरिमेन्ट गरेर हेर्दा के देख्यो भने यहाँ प्रोटिनमा सिग्नल दिँदाखेरि प्रोटिन मुभ हुन्छ। हेर्नुहोस्, हामी सिग्नल यहाँ जहाँ पठाउँछौँ नि, हातमा सिग्नल पठाउँछौँ भने हात नाच्न थाल्छ, खुट्टामा पठायो भने खुट्टा नाच्न थाल्छ। त्यो सिग्नल कहाँबाट जाँदो रहेछ भने यहाँबाट ब्रेनले सिग्नल पठाउँदो रहेछ, माइन्डले सिग्नल पठाउँदो रहेछ। त हाम्रो दिमाग यदि ठिक छैन भने, बेलामा सिग्नल पठाउन सकेन भने पनि हामी बिरामी पर्छौँ। र सिग्नल पठाउँदै पनि कुनै भागमा
केही भइराखेको छ, कुनै घाउचोट लागेको छ भने पनि हामी अब रमाइलो कुरा, खुसीको कुरा के छ भने हाम्रो जुन घाउ हुन्छ, चोट हुन्छ नि शरीरभित्र, त्यो बाहिरबाट मलम लगाएर औषधि हालेर ठिक गरिराख्न पर्दैन, त्यो आफै शरीरले ठिक गर्दछ। तपाईँ हामीले देखिआएका छौँ कि कहीँ कसैको हात काट्यो, चोट पटक लाग्यो भने हामीले केही पनि गरेनौँ भने त्यो अटोमेटिक ठिक भएर जान्छ। जडीबुटी सामान्य घरको लगाउँदाखेरि म सानो उदाहरण पनि दिन्छु। अस्ति मेरो छोरी लडेको थियो, त्यहाँ एउटा टेबलबाट ठ्याक्कै हाम फाल्दाखेरि उसको मुखै जोतिएको थियो र यहाँनिर ओठै काटिएको थियो थोरै। हस्पिटल लिएर गएन मैले, अब यो बेसार लगाइदिएँ, नारिवल तेल र बेसार मुछेर, अनि त्यो सँगसँगै मैले के गरेँ भने उसलाई बेसार पानी दिनको 3 चोटि 4 चोटि खान दिएँ। 2 दिनमा दुरुस्त भयो, केही पनि छैन। अहिले मेरो श्रीमतीको अस्ति गाडीको बोनटमा तान्दाखेरि त्यो के भयो, उसको ध्यान कहाँ थियो, यहाँनिर चोट लाग्यो। उसले पनि अब त्यो केही नगरिकन त्यो बेसार दल्दा त्यसरी ठिक हुन्छ। फेरि बेसारको मजाक नउडाउनु होला, यहाँनिर बेसार साह्रै नै अहिले जोकको विषय बनेको छ, मजाकको विषय बनेको छ। त हाम्रो शरीरमा अटोमेटिकली यदि लगायो भने ठिकै छ, लगाएन भने पनि शरीरले आफै क्योर गर्छ। त्यही कारण हो हामी हेर्छौँ धेरै नै जनावरहरू, जन्तुहरू, गाई गोरु, बाख्रा बाख्री, कुकुर बिराला, यिनीहरू आफै सन्चो हुन्छ। हेर्नुहोस्, यिनीहरूलाई यहाँनिर अब जहाँनिर अलिकति एडभान्स सोसाइटी भन्छ, आफूलाई अलिकति पैसा भएको छ, धेरै पैसा छ भने उसले लिएर जान्छ कुकुरलाई, बिरालोलाई हस्पिटल लिएर गएर ट्रिटमेन्ट गर्छ। तर हामीले हेरेको हाम्रो गाउँघरतिर त कहिल्यै कुकुर बिरामी पर्दैन थियो, कहिल्यै चाहिँ बिरालो बिरामी पर्दैन थियो, बिरलै पर्थ्यो अपवाद बाहेक। र त हाम्रो शरीरमा पनि त्यही क्षमता रहेछ। हाम्रो शरीरलाई स्वस्थ बनाउने क्षमता शरीरमै रहेछ। त यो शरीरलाई स्वस्थ बनाउने क्षमताको विकास कसरी हुन्छ, यसमा विभिन्न साइन्स होला, के होला, त्यतापट्टि हामी डिपली नजाउँ। तर हाम्रो शरीरले अटोमेटिकली यसलाई हिल गर्छ, क्योर गर्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। र यसै कारणले के हुँदो रहेछ भने हामीले केही नगरे पनि हाम्रो शरीरले आफै हामीलाई सन्चो बनाउँछ। हामी यदि हाम्रो शरीरलाई नेचुरली छोड्दियौँ, तर विभिन्न हस्तक्षेप गरेर यसरी गर्ने, त्यसरी गर्ने, यो गर्ने, त्यो गर्ने, विभिन्न कुरा हामीले गर्न थाल्यौँ भने हाम्रो शरीर फेरि रोगी हुन सक्ने सम्भावना त्यति हुन्छ। अब हेरौँ, हामी शरीरमा केही गरेन भने आफै निको हुन्छ। तर के त्यो निको हुनको लागि एक्स्ट्रा सेल हामीलाई चाहिन्छ। यतिकै त हुँदैन, त्यहाँनिर सेल मरिसक्यो, हामी काट्यौँ, घाउ भयो, केही भयो, एक्स्ट्रा सेल बनाउनु पर्यो। हेर्नुहोस्, अब सेल जेनेरेट हुनु पर्यो, मल्टिप्लाई हुनु पर्यो। जुन हाम्रो बडी सेल छ नि, बिलियन्स अफ सेल, अरबौं सेल दिनहुँ मरेको छ। त्यो बाहेक तपाईको अब यहाँनिर क्षति भयो, घाउ लाग्यो भनेपछि त्यसलाई परिपूर्ति गर्न हामीले के गर्नु पर्यो भने रेस्ट गर्नु पर्यो। त्यही भएर रुघा खोकी लाग्दा, बिरामी पर्दा रेस्ट गरौँ भनेर हामीलाई डाक्टरले पनि भन्छ। हामी आफै पनि हिँड्नै सक्दैनौ, डुल्नै सक्दैनौ, शरीर आफैले माग्छ कि अब तिमी जाऊ है, ओछ्यानमा बस, रेस्ट गर, तिमीले काम गर्न सक्दैनौ, काम गर्न पाउँदैनौ भनेर शरीरले भन्छ। हामी गएर आरामसँग त्यसपछि निदाउँछौँ या त आराम गर्न थाल्छौँ। यो अवस्था केही समय छोडियो भने हामी रिकभर हुन्छौँ। यसमा रामचरितमानस एउटा बन्यो भने तपाईँहरूलाई हाँसो, न्यू डायट सिस्टम इन्डियामा डेभलप भएको रहेछ। यो रामचरितमानसमा
कुनै श्लोकमा छ, ठ्याक्कै म भन्न सक्दिनँ, तर त्यहाँनिर प्रश्नसँग के लेखिएको छ, धर्मग्रन्थ, हिन्दूहरूको धर्मग्रन्थ भन्छौँ हामी, सनातनीहरूको धर्मग्रन्थ भन्न सक्छौँ। त्यहाँनिर के लेखिएको छ भने उपवास सबभन्दा ठुलो उपचार हो। उपवास, भोको बस्नु सबभन्दा ठुलो के भन्छ उपचार हो। हामी बिरामी परेको बेला हामी देख्छौँ हामीलाई खाने इच्छा हुँदैन, पिउने इच्छा हुँदैन, मुख तितो हुन्छ। हाम्रो शरीरले के भन्छ भने अहिले यहाँनिर केही बिग्रिराखेको छ, म त्यसलाई सुधार्दैछु, अहिले यो खानापिना नल्याऊ, खानापिना ल्यायो भने मैले खाना पचाउने, पिना पचाउने कि यहाँनिर उपचार गर्ने, मलाई उपचार गर्न दिऊ भनेर भन्छ। हामी जबरजस्ती ठेलमठेल गरेर खाना कोच्याइदिन्छौँ, पानी कोच्याइदिन्छौँ। यो हुनु हुँदैन भन्छ। यदि हामीले हाम्रो शरीरलाई आफै निको हुन दिने हो भने उपवास, निर्जल उपवास भन्छ, निर्जल नै पानी पनि नखाने उपवास, त्यो किसिमको उपवास गर्नुपर्छ। र हाम्रो शरीरले यदि माग्छ भने, मुखमा साह्रै नै प्यास लाग्यो भने शरीरले आफै माग्छ कि त पानी पिऊ, त खाऊ। शरीरलाई खानाको आवश्यकता भयो भने भोक लाग्छ, भोकै हुँदैन शरीरमा, जबरजस्ती हामीले पाउरोटी दिन्छौँ, बिस्किट दिन्छौँ, के बनाइदिन्छौँ, जबरजस्ती खुवाउँछौँ। यो चाहिँ गरिनु हुँदैन भनेर न्यू डाइट सिस्टमका पारखीहरू, एक्सपर्टहरूले भन्छ। र उनीहरूले असाध्य रोग, लाइफस्टाइल सम्बन्धी, डायबिटिज होस्, हार्ट सम्बन्धी होस्, क्यान्सर होस्, कुनै पनि कुराको पनि उपचार उनीहरूले सजिलैसँग, कोलनको, पेटभित्रको जहाँ कि हामी देख्नै सक्दैनौँ, गट्सको, यी सबै उपचारहरू उनीहरूले सजिलैसँग गरेको भन्ने कुरा दावा गर्छन्। साँचो झुटो रिसर्च आफै गर्नु होला, आफै हेर्नु होला, मलाई पत्याउनु पर्दैन। तर मैले भनेको कुरा यदि सुन्नुहुन्छ भने म कसरी हेल्दी छु र अरू मानिसहरू कसरी हेल्दी भएका छ संसारमा, त्यो कुराहरू म तपाईँहरू माझ गर्दैछु। यदि सुन्नुहुन्छ भने फाइदा तपाईँकै हुन्छ, पैसा जोगिन्छ। र तपाईँ यो दासत्व छ नि जुन, घडिघडी उसकोमा जानै पर्ने, नाडी तपाईँले दिनै पर्ने, त्यसपछि सुई बच्नै पर्ने, अनि अरू जुन बेला जे भन्छ उठ भन्छ उठ्नै पर्ने, सास ठुलो तान भन्छ तान्नै पर्ने, फुकाल भन्छ फुकाल, त्यसबाट सायद छुटकारा पाउनुहुन्छ। जसमा कि धेरैजना त्यसबाट छुटकारा पाइसकेको छ। र तपाईँ पनि यदि चाहनुहुन्छ भने पाउन सक्नुहुन्छ। इन्डिपेन्डेन्ट, फ्रिडमको लाइफ बाँच्न सक्नुहुन्छ। अब हामीले यस्तो गरिसकेपछि हाम्रो शरीर आफै सबै सिस्टमलाई रिपेयर गर्दछ। र जब तपाईँलाई आवश्यकता हुन्छ अनि शरीरले भन्छ अब पानी देऊ, खाना देऊ, के देऊ, राम्रो भएपछि फेरि तपाईँ स्वतस्फूर्त रूपमा जे पनि गर्न सक्नुहुन्छ। त यो भयो तपाईँको स्वास्थ्यको, यो हेल्थको सामान्य प्रक्रिया कि शरीर कसरी राम्रो हुन्छ, कसरी ठिक हुन्छ। अब तपाईँले भन्नु होला भित्र जुन घाउ हुन्छ, क्यान्सर हुन्छ, के हुन्छ, त्यो सेल कसरी हुन्छ। हेर्नुहोस्, यसमा मेरो भनाइ होइन, यो फेरि साइन्सकै कुरामा जोड्छु कि उनीहरूको अनुसार के हुन्छ भने हाम्रो जुन यो थट सिस्टम हुन्छ नि, नेगेटिभिटी, हामीले अर्कोलाई घृणा गर्ने, अर्कोलाई गाली गर्ने, अर्कोलाई मन नपराउने, यो हाम्रो बानीमा परिणत हुन्छ। र यो बानी परिसकेपछि हामीले अर्कोलाई घृणा गर्छौँ, अर्कोलाई घृणा गर्छौँ, अर्कोलाई घृणा गर्छौँ। बानी यस्तो कुरा हो कि अर्को जब छैन त्यसपछि आफैसँग घृणा गर्छु। मेरो यो आँखा राम्रो भएन, मेरो कपाल छैन, मेरो नाक राम्रो भएन, मेरो यो शरीरै राम्रो भएन, मेरो बडी नै छैन, यस्ता तपाईँ विभिन्न खोटहरू आफ्नो शरीरमा निकाल्न सक्नुहुन्छ। आफैदेखि घृणा लाग्छ, मैले यो किन गल्ती गरेँ, यो किन गरिनँ, यो गर्न सक्थेँ। जब तपाईँ आफ्नो शरीरलाई घृणा गर्न थाल्नुहुन्छ नि, अनि तपाईँको शरीरभित्रका कोशिकाहरू, सेलहरू आखिर तपाईँकै भाग हो, उनीहरू पनि आपसमा झगडा गर्न थाल्छ, उनीहरू पनि आपसमा लडाइँ गर्न थाल्छ, झुक्किन्छ उनीहरू। त्यसलाई अटो इम्युन डिजिज भन्छ। उनीहरूले बाहिरको मान्छे आयो कि भनेर झुकेर आफ्नै मान्छेलाई घाइते बनाइदिन्छ, आफ्नै अर्को सेललाई बिरामी पारिदिन्छ।
किनभने मान्छे कन्फ्युज हुन्छ। तपाईँको दिमाग कन्फ्युज हुने बित्तिकै यहाँ शरीरको सेलहरू पनि कन्फ्युज हुन्छ। तपाईँ लडाइँ झगडा यहाँ दिमागमा पाल्नु भयो, दिमाग शान्त भएन भने शरीरको अन्य भागमा पनि केही कुराहरू हुँदो रहेछ र त्यसपछि तपाईँको सेल भित्र गएर लड्ने मर्ने के हुने यो हुन थालिसकेपछि त्यहाँ भित्रै विभिन्न किसिमको कम्प्लिकेसन्सहरू आउन थाल्छ र हामी बिरामी पर्छौँ। अब बिरामी पर्ने अनेक कारण छ। हाम्रो खानपिनदेखि लिएर हाम्रो सोच, हामी के भन्छौँ भने यो सोचले के गर्छ। सबैलाई हामीलाई थाहा छ, हामी जब जान्छौँ मन्दिरमा जान्छौँ, प्रकृतिमा जान्छौँ, कहीँ जान्छौँ, भगवान भन्छौँ, प्रकृति भन्छौँ, तपाईँ जेसुकै भन्नुहोस्, तपाईँको इच्छा। त्यतिखेर हामी आँखा चिम्लेर जब प्रार्थना गर्छौँ, भित्री मनले प्रार्थना गर्छौँ, अनि त्यो प्रार्थना भगवानले सुन्यो भनेर भन्नुहुन्छ। किनभने त्यो कुरा जब हामी भन्छौँ एकदमै आत्मादेखि नै एउटा कुनै कुराको चाहना गर्छौँ र त्यो चाहना तपाईँ यति राम्रोसँग गर्नुहुन्छ, यति सलिड गर्नुहुन्छ कि त्यसको परिपूर्तिको लागि तपाईँका आफ्नै शरीरभित्रका अवयवहरू जुन छ नि त्यो सबै त्यहाँनिर तपाईँलाई सहयोग गर्न थाल्छ। त यी कुराहरू भए हामी यसरी हाम्रो शरीरलाई जुन किसिमका कुनै पनि किसिमका रोग यदि छ भने त्यो कसरी लाग्छ र त्यसबाट बचाउन हामीले के गर्नुपर्छ भनेर म फेरि पनि अर्को एपिसोडमा जोड्नेछु, कुरा गर्नेछु। आजको लागि यति मात्रै कुरा गरौँ। यदि हामी यसप्रति सचेत छौँ, यदि हामी यसप्रति सजग छौँ भने हामी सजिलै आफ्नो स्वास्थ्य र आफ्नो दीर्घायुलाई सुनिश्चित गर्न सक्छौँ। यो ख्याल होइन, गफ होइन। मैले आज जति कुरा गरेँ सायद यी कुराहरूले तपाईँलाई केही न केही अवश्य एउटा नयाँ सुरुवात दिनेछ। जीवनमा तपाईँ हेल्दी बस्न चाहनुहुन्छ, हेल्दी रहन चाहनुहुन्छ भने धेरै तरिकाहरू छ। ती सबै तरिकाहरू बारेमा हामी कुरा गर्दै जानेछौँ। जो मानिस स्वस्थ छ, जसलाई केही पनि छैन, उसलाई जबरजस्ती रोगी बनाएर उपचार गरिदिने, पहिला खुट्टा काट्ने अनि त्यसपछि खुट्टा जोडेर ल अब हिँड, देख्यौ मैले हिँडाइदिएँ, त्यो कतिको चाहियो मलाई लाग्दैन चाहिँ राम्रो होला। त्यसैले हामी स्वस्थ र दीर्घायु हुनको लागि प्रकृतिसँग रमाउनु पर्छ, प्रकृतिको काखमा जानुपर्छ। यही भन्न चाहन्छु। आजको लागि यही बिदा चाहन्छु। हामी फेरि